हेलो केटाकेटी हो के छ खबर अनि आज आइसकेको छ नयाँ इभेन्ट तिमीलाई थाहा छ होला न्यू इमोट पार्टी इभेन्ट सो हेरौँ यो इमोट पार्टीमा के छ आज ट्राई हानौँ न के छ है त ओपन कि आज ए ल ओपन गरिदिएन ल एउटा रहेछ बोया इमेल इमोट अरू दुईवटा मसँग छ एउटा झन्डा गाड्नेवाला एउटा फेरि पैसै बर्बादी गर्नेवाला आज डायमन्डको बर्बादी हुन्छ गाइज किनकि मसँग छ 2000 जति डायमन्ड ओके सो सबै बर्बाद गर्ने हो म ओके सो यो पाइरेटवाला थिएन मसँग सो पाइरेटवाला निकाल्छु भनेर निकालेको आएको म गाइज ओके पाइरेटवाला निकालौँ न भनेर आएको म सो हेरौँ पाइरेट निस्कियो भने मोज हुन्छ हेरौँ पाइरेट निस्किन्छ कि नै यार झाँटा सुरुमा 99 स्पिन त्यसका बाजे साले के मर्दै गयो ए जाँटो हेलो मुर्दिन्छ भाइ ओए जाँटा यो छमासँग ओहो सेकी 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 होला त्यसो साला सबै छमासँग अब हेरौँ ल लास्ट स्पिन हो यो के पर्छ है त मैले पाइराइट निकाल्नु खोजेको है पाइराइट साला के पर्छ हेरौँ गाइज अब यो बोया इमोटकोले निकाल्नु खोजेछ र पाइराइट निकाल्नु खोजेको म जाँटा मेरो डायमन्ड हेर त 1800 थियो 1000 डायमन्ड सत्यानाश डायमन्ड कि बर्बादी साला मैले यो निकाल्ने खोजेको होइन अरे झन्डा गाडी निकाल्छु भने झन्डा गाडीमा निकालेको साला जाँटो काम छैन भाइ यसको गरिन भनेको सबैभन्दा लुट्ने हो क्या म्या कटक्स यो पनि एउटा डायमन्ड एउटा इमोट चाहिँ परे जाँटा इमोट पऱ्यो अब आज सबै दिनुभयो औ आयो बुझ्या 1 2 3 यो झाँटा फेरि कति मिनट अड्डिँदो रहेछ यार होइन हो फेरि अड्डियो जाँटो ए कति अड्डिएको फेरि त साला ए जाँटो राम्रोसँग बस कति अड्डिएको फेरि यो जाँटो ओके गाइज दिस मच फर टुडे भिडियो बाई बाई टेक केयर टाटा है एउटा भिडियो ल्याउँदै गरौँ ल फ्लाइङ निकाल्न मन लाग्थ्यो साला गरिनाले लुटिसक्यो भोया इमोटमा केही भने एउटा इमोट त पऱ्यो साला थ्याङ्क यू फर seeing the video again make sure to like share and subscribe ani next video ma bhetincha kilatriti live stream hai live stream rati 8 9 10 patira garchu hola sake okay so bye bye guys take care tata have a good day bye bye